नमस्कार साथीहरु, म रबिन मोक्तान। आजको यस ट्युटोरियल भिडियोमा हामी चल्ने घडी कसरी बनाउन सकिन्छ भनेर हेर्ने छौं। तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ यो हाम्रो घडी चलेको हामी यहाँ पाउन सक्छौं। यसरी कसरी चाहिँ घडी चल्ने बनाउन सकिन्छ यो म तपाईलाई देखाउने छु र हामी टपिक्सतिर नै जाउँ। अनि एउटा नयाँ पेज क्रिएट गरे मैले र नयाँ पेज क्रिएट गरिसकेपछि म सुरुमा यहाँ जान्छु, एउटा इलिप्स टुल प्रयोग गरेर सर्कल लिन्छु। त्यो भन्दा अगाडि कन्ट्रोल अल्ट आर गरेर एउटा रुलर निकाले मैले यहाँ। त्यस्तै म यहाँ बीचमा बस्छु र अब शिफ्ट अल्ट दबाएर यसरी म एउटा सर्कल बनाइदिन्छु र सर्कल बनाइसकेपछि थोरै म यसको मोटाई अलिकति बढाइदिन्छु। जस्तो यति राखे अनि यहाँ जान्छु, यहाँ लाइन टुल प्रयोग गर्छु। लाइन टुल प्रयोग गरिसकेपछि यसलाई तपाई सरलाई यसरी तान्दिनु होला। तानिसकेपछि यो एक्स्ट्रा टुल्स विन्डो भित्र गएर एक्स्ट्रा टुल्स क्लिक गर्नु होला। त्यस्तै यसलाई डबल क्लिक गरिसकेपछि यहाँ चाहिँ 12 राख्नुस् अनि ओके गरिदिनु। यहाँ ओके गर्नु होला। ओके गरिसकेपछि यसमा थोरै अलिकति म यसको मोटाई बढाउँछु। जस्तै अनि म कन्ट्रोल के गर्दिन्छु, त्यसै यहाँ गएर क्लिक गरिदिन्छु अनि फेरि कन्ट्रोल के गरिदिन्छु र यसलाई म कन्ट्रोल की भन्छु ग्रुप गरिसकेपछि फेरि म एउटा लाइन लिन्छु अनि यो लाइनलाई फेरि म यसैमा यतिमा राख्छु। त्यस्तै एक्स्ट्रा टुलमा जान्छु। त्यस्तै यहाँ भित्र गएर म यसलाई चाहिँ अहिलेलाई काटी राखिदिन्छु अनि कन्ट्रोल के, त्यस्तै यो बिचको भागबाट क्लिक गरिदिन्छु। फेरि मैले कन्ट्रोल के गर्छु। यति गरिसकेपछि अर्को चाहिँ हामी यहाँ टेक्स्ट टुलमा जान्छौँ। टेक्स्ट टुलमा गएर म अहिलेलाई नर्मल्ली यहाँ कुनै एउटा नम्बर लेखिदिन्छु अथवा 1 लेखिदिएँ अथवा 12 राखौँ हैन। सिधा यहाँ सिधा 12 छ यो हामीलाई। त्यस्तै यसलाई तपाई यहाँ डबल क्लिक गर्नुस्, फेरि यहाँनिर गएर 12 राख्नु होला अनि कन्ट्रोल के गरिसकेपछि यहाँ क्लिक गरिदिने, फेरि कन्ट्रोल के गर्ने र यसमा हामी 1 लेख्छौं। त्यस्तै यसमा हामी 2 लेख्छौं। त्यस्तै यसमा हामी 3 लेखिदिन्छौँ। त्यस्तै तपाईँ यहाँनिर कन्ट्रोल एम गर्नु होला। तपाईको यताबाट यो लेयर्स छ, यो लेयर्सलाई मैले यहाँ ब्याकग्राउन्डमा राखिदिन्छु अनि ब्याकग्राउन्डमा राखिसकेपछि म अब यहाँ घडीको सुई बनाउन जाँदैछु, जुन चाहिँ यहाँबाट सिधा यहाँदेखिको स्टार्टिङ भनेर बनाउँछु म। त्यस्तै यसलाई यतापट्टि जान्छु, स्ट्रोकमा गइसकेपछि
त्यस्तै तपाईको यहाँनिर गएर यो पहिलो नम्बरमा चल्दाखेरि जस्तो लेयर 1 मा जाने, त्यस्तै 2 मा चल्ने हुँदाखेरि 2 मा जानु पर्यो, त्यस्तै 3 मा चल्ने हुँदाखेरि 3 मा जानु पर्यो र 4 मा हुँदाखेरि 4 मा जानु पर्यो, त्यस्तै 5 मा जाँदाखेरि तपाईको 5 लेयरमा हुनु पर्यो, त्यस्तै 6 मा जाँदाखेरि 6 मा जानु पर्यो र 7 मा जाँदाखेरि 7 मा जानु पर्यो, त्यस्तै 8 नम्बर जाँदाखेरि तपाईको 8 मा जानु पर्यो हैन। जस्तो 9 मा जाँदाखेरि 9 मा हुनु पर्यो, त्यस्तै तपाईको चाहिँ 10 मा जाँदाखेरि 10 मा हुनु पर्यो, त्यस्तै 11 मा जाँदाखेरि 11 हुनु पर्यो, 12 मा जाँदाखेरि 12 मा हुनु पर्यो, त्यस्तै 13 मा जाँदा 13 मा हुनु पर्यो, 14 मा जाँदा 14 मा हुनु पर्यो, 15 मा जाँदा यसरी हुनु पर्यो। यसरी नै कन्टिन्यू गर्दै जाने। 41 42 43 44 45 46 यसरी नै कन्टिन्यू गर्दै जाने। 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 हुँदाखेरि ठ्याक्क यहाँ 12 मा आउनु पर्यो, तपाई देख्न सक्नुहुन्छ। त्यसपछि हामी जस्तो घण्टा सुई र मिनेट सुई बनाउँछौं। जस्तो म यहाँ जान्छु अनि यहाँबाट अहिलेलाई हामी कति बज्ने बनाइदिउँ, ल 3 बजेको जस्तो बनाइदिउँ है। मानौ यसमा चाहिँ अलिकति मैले बढाएँ, त्यस्तै यहाँ भित्र गएर म यसको सुई चेन्ज गरिदिन्छु अनि हल्का अलिकति छोटो पनि बनाइदिएँ। त्यस्तै अर्को चाहिँ ठाडो बनाइदिन्छु, यसलाई पनि अलिकति स्ट्रोक बढाइदिउँ र यस्तो खालको राखिदिउँ। र यो दुईटा चाहिँ हाम्रो जतिखेर पनि देखिराख्नु पर्ने भएको हुनाले यसलाई चाहिँ तपाईले यहाँ तल गएर ब्याकग्राउन्डमा राखिदिनु होला, यसलाई र यसलाई। अब हामी कन्ट्रोल इन्टर गरेरौँ। कन्ट्रोल इन्टर गरिसकेपछि यहाँ हाम्रो जुन घडी देखिएको छ यसलाई तपाईले यहाँ गएर प्ले गरिदिनु होला। यहाँ जुन यो चलेको हामी यहाँ पाउन सक्छौं। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो घडी चाहिँ यहाँ चलिराखेको छ। यसरी हामी चल्ने घडी बनाउन सक्छौं। हस् त, धन्यवाद।